Galaxy News Hour live. हिन्दूहरूको आराध्य भूमि, धार्मिक आस्था र विश्वासको केन्द्र तथा देशको प्रमुख पर्यटकीय थलो पाशुपत भूमिको पवित्रतासँग सायदै कसैको तुलना हुन्छ। यस्तो पवित्र भूमिभित्र फैलिरहेको दुर्गन्धको भने कुरा गरिसाध्य छैन। ब्रह्मनालको निकास बागमती मात्र होइन, आर्यघाट भस्मेश्वर अघिल्तिरको दुर्गन्धभन्दा चर्को छ यहाँ भित्रको विसङ्गति। त्यही भएर हुनुपर्छ केही दिन अघि संस्कृति मन्त्री सुदन किराँतीले पशुपतिको सफाईलाई संस्कृतिको रूपमा अघि बढाउनु पर्ने बताए। त्यति मात्र होइन, उनले पशुपति जस्तो धार्मिक, ऐतिहासिक र पुरातात्विक थलोमा पाप कर्म फस्टाइरहेको भनेर त्यहाँको व्यवस्थापनको जिम्मा पाएका अधिकारीलाई साक्षी राखेरै भने। पशुपति क्षेत्रमा झाङ्गिदो अनियमितताको पछिल्लो उदाहरण बनेको छ मेला सञ्चालनका नाममा कोषको ढुकुटीमा नाम मात्रको रकम जम्मा गरेर ठेकेदार र कोष पदाधिकारीको मिलेमतोमा ठूलो रकमको चलखेल। पशुपति क्षेत्रलाई फराकिलो बनाउने अवधारणा अन्तर्गत सरकारले 1 दशक अघि पिङ्गला स्थानतर्फको बस्ती उठाएको थियो। बस्ती उठाएर खाली गराइएको ठाउँलाई कोषका पदाधिकारीले कमाई खाने भाँडो बनाउने गरेको थप प्रमाण भेटिएको छ। शिवरात्रिको छेको पारेर 1 हप्तालाई मेला सञ्चालन गर्न दिने भनेर सम्झौता गर्ने, कोषको खातामा त्यही 1 हप्ता बापतको रकम मात्र जम्मा गर्ने अनि 2 हप्तासम्म ठेकेदारलाई मेला आयोजना गर्ने दिएर 2 हप्ताकै भाडा उठाएर मनोमानी गरिएको छ। कोषका पदाधिकारी भने थाहै नपाए झैँ गरिरहेका छन्। पशुपतिनाथ दर्शनका लागि स्वदेश विदेशबाट तीर्थयात्री आउँछन्। तिनले अर्पण गरेको शिवस्व सुरक्षित गर्ने र पाशुपत क्षेत्रको संरक्षणको अभिभारा पाएका रक्षकहरूबाट नै शिवभूमिको दुरुपयोग हुनु निश्चय नै लाजमर्दो विषय हो। धार्मिक क्षेत्र सफाईका लागि निस्किएको बताउने संस्कृति मन्त्री सुदन किराँतीले समेत चासो देखाइरहेको अवस्थामा उनकै आँखामा छारो हालेर दिन दहाडै बदमासी हुनु अर्को अक्षम्य कुरा हो। ग्यालेक्सी न्युज आवरमा आज हामी यही सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। गठनको 5 वर्षपछि प्रदेश एकले पाउने भयो नाम। एमाले, कांग्रेस र माओवादी सहित प्रदेश सभाका प्रमुख शक्ति कोशीको पक्षमा। पाशुपत क्षेत्रमा मेला महोत्सवका नाममा पनि अनियमितता। 1 हप्ताको अनुमति लिएर 15 दिनको स्टल बिक्री, 1 करोड रुपियाँको चलखेल। अनुशासन उल्लङ्घनको आरोपमा थप 2 सैनिक अधिकारी सेनाको नियन्त्रणमा। सर्वोच्चले जङ्गी अड्डासँग माग्यो लिखित जवाब। 3 दिनभित्र अदालतमा उपस्थित गराउन आदेश। रुस युक्रेन युद्धका कारण शक्ति राष्ट्रबीच ध्रुवीकरण तीव्र बनेका बेला बेलारुसका राष्ट्रपति चीनमा। पश्चिमा खेमाको आशंकाका बीच समकक्षी सी जिनपिङसँग भेटवार्ता। र 3 उपाध्यक्ष सहित बहुमत सदस्यको बहिष्कारका बीच एन्फा कार्य समिति बैठकले गर्यो 20 निर्णय। राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा इटालीका भिन्चेन्जो अल्बेर्टो नियुक्त। गठनको 5 वर्षपछि प्रदेश एकले नाम पाउने भएको छ। प्रदेशसभाको आजको बैठकमा एमालेले प्रस्ताव गरेको कोशी नाममाथि छलफल भई निर्णायक चरणमा पुगेको छ। एमाले, कांग्रेस र माओवादी केन्द्रसहित प्रदेशसभाका प्रमुख शक्ति कोशी नाम राख्ने प्रस्तावको पक्षमा उभिएका छन्। छलफल सकिएपछि सभामुख बाबुराम गौतमले उक्त प्रस्तावमाथि संशोधन दर्ताका लागि 2 घण्टाको समय दिएका छन्। आजै बस्ने अर्को बैठकमा मत विभाजन गर्ने तयारी छ। कोशी प्रदेशको प्रस्तावमाथिको छलफलमा 15 जना प्रदेश सांसदले भाग लिए। उक्त प्रस्तावको विपक्षमा 4 जना प्रदेश सांसद भएको नेकपा एकीकृत समाजवादी र 1 जना मात्रै प्रदेश सांसद भएको जनता समाजवादी पार्टी रहेका छन्। नेकपा एकीकृत समाजवादीले किराँत लिम्बुवान सगरमाथा प्रदेश नाम राख्न गरेको प्रस्ताव भने छलफलका लागि प्रदेशसभाले अस्वीकृत गरेको छ। प्रदेशसभाको नामाकरणका लागि प्रदेशसभामा कायम रहेका 2/3 सांसदको समर्थन
हुनुपर्ने संवैधानिक व्यवस्था छ। 93 सदस्यीय प्रदेशसभाबाट प्रस्ताव पारित गर्न 63 जना सांसद आवश्यक पर्छन्। प्रदेशसभामा एमालेका 40, काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, एकीकृत समाजवादीका 4 र जसपाका 1 जना सांसद छन्। काङ्ग्रेस, एमाले र माओवादी केन्द्र एकै ठाउँमा उभिँदा 2/3 सजिलै पुग्ने भएकाले प्रदेश 1 को नाम कोशी रहने निश्चित जस्तै भएको छ। यसैबीच प्रदेशसभाबाट नाम टुङ्गो लगाउने तयारी गरेपछि जिल्ला प्रशासन कार्यालय मोरङले अपराह्न 3 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको छ। प्रमुख दलहरू भूगोलका आधारमा नाम राख्न सहमत भएपछि पहिचानका पक्षधरले आन्दोलन गर्ने सम्भावना रहेकाले प्रशासनले निषेधाज्ञा जारी गरेको हो। प्रशासनले प्रदेशसभा भवन अगाडिदेखि कोशी अस्पताल चोकसम्म, जिल्ला प्रशासन कार्यालय वरपर, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मुख्यमन्त्रीको निवास वरपर दिउँसो 3 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि नारा, जुलुस प्रदर्शन तथा धरना जस्ता कार्यक्रम गर्न रोक लगाएको हो। यस विषयमा थप जानकारी दिन संवाददाता राजु पौडेल विराटनगरबाट सम्पर्कमा छन्। राजुजी, प्रदेश 1 को नाम कोशी कायम हुने भएको हो, के छ संसदको अङ्कगणित? विष्णुजी, प्रदेश सभाको बैठक अहिले 2 घण्टाका लागि जारी छ। अघि 6:30 बजेबाट प्रदेश सभा बैठक स्थगित भएको छ। प्रदेश सभा नियमावली अनुसार जुन सांसदहरूले प्रस्तावमाथि छलफल गरिसकेपछि 2 घण्टा बैठक स्थगित गरेर संशोधन प्रस्तावका लागि सूचना दर्ता गर्नका लागि 2 घण्टापछि समय दिने प्रावधान छ। त्यही प्रावधान अनुसार अहिले संसद बैठक स्थगित छ। 8:30 बजे पुनः संसद बैठक बस्ने छ र त्यो संसद बैठक पश्चात पुनः संशोधन प्रस्ताव पेश भए अथवा दर्ता भएपछि पुनः बैठकमा त्यो निर्णयार्थ पेश हुनेछ र त्यसपछि जुन यसअघि जुन नेकपा एमाले कोशी प्रदेशका नाममा प्रस्ताव बहुमतले पारित गरेको थियो र त्यसलाई पनि निर्णयार्थ प्रस्तुत हुनेछ र अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार एकीकृत समाजवादीले जुन राजेन्द्र राई हुनुहुन्छ उहाँले फेरि पुनः यो संशोधन प्रस्ताव लिम्बुवान, किरात र कोशीका नामबाट संशोधन प्रस्ताव संसद बैठकमा पेश गर्ने भनेर उहाँले तयारी गरिरहनु भएको छ। यो हिसाबले अब अझै बैठक केही बेर लम्बिनेछ र संशोधन प्रस्ताव पेश गरिसकेपछि त्यसलाई निर्णयार्थ प्रस्तुत गर्न उहाँलाई संक्षिप्त मन्तव्यसहित बैठकमा सभामुखले समय दिनुहुनेछ र त्यो पछि त्यो निर्णयार्थ पेश भइसकेपछि फेरि बैठकमा त्यसको मत विभाजनका आधारमा प्रदेशको नामाङ्करण हुने प्रावधान छ र यो हिसाबले जुन अब यो संशोधन प्रस्ताव एकीकृत समाजवादीबाट यो हाल्ने छ, यो पछि मात्रै अब प्रदेशको नाम के हुने भन्ने चाहिँ निर्णय प्रदेश सभा बैठकले गर्नेछ। विष्णुजी, कोशी नाममाथि दलहरूको धारणा चाहिँ के कस्तो छ? यो भन्दा अगाडि यो बैठक स्थगित हुनुभन्दा अगाडि दलहरूले आफ्नो धारणा राखेका थिए र यो प्रदेश 1 को प्रदेश सभाको सदस्यहरूको सङ्ख्या हेर्ने हो भने विशेष गरी नेकपा एमालेको प्रस्तावमा नेपाली कङ्ग्रेसका 29 सांसद, त्यसै गरी माओवादी केन्द्रका सभामुखसहित 13 सांसद र राप्रपाका 6 सांसदको प्रस्तावमा समर्थन रहेको छ। यो हिसाबले एकीकृत समाजवादी र जनता समाजवादी पार्टी कोशी प्रदेशको विपक्षमा देखिएका छन् र कोशी प्रदेशको नाम चाहिँ 2/3 बहुमतले पारित हुने सम्भावना रहेको छ। विशेष गरी यी दलहरूले समर्थनमा देखेका दलहरूका सांसद 88 जना हुनेछन्, जसमा 64 सांसद चाहिँ बहुमतका लागि 64 सांसद आवश्यक पर्ने भएका कारणले चाहिँ कोशी प्रदेशको नाम पारित हुने सम्भावना चाहिँ देखिएको छ र यो छलफलमा चाहिँ विशेष गरी नेकपा एमाले र जुन कोशी प्रदेश प्रस्तावको समर्थनमा रहेका सांसदहरूले चाहिँ यो एउटा विशेष गरी कोशी चाहिँ सभ्यताका आधारमा सभ्यता प्रदेश 1 को सभ्यतासँग जोडिएको कारणले कोशीको प्रस्ताव राखिएको भनेर एमालेका सांसदहरूले संसदमा आफ्ना धारणाहरू राखेका थिए भने विशेष गरी विगतमा पहिचानको चाहिँ नारा अथवा पहिचानको एजेन्डा
अगाडि बढाउँदै आएको माओवादी केन्द्रले आफ्नो चाहिँ यो पटक चाहिँ जनमत त्यो प्रस्तावहरू अथवा पहिचानको प्रस्ताव पहिचानका विषयमा पहिचानको नामका विषयमा प्रस्ताव अगाडि बढाउन नसकेको कारणले यो पटक आफूहरूले चाहिँ जोस नामलाई यही कोशीमा प्रस्तावमाथि संशोधन पर्यो कि छैन अहिलेसम्म आजै मत विभाजन हुने सम्भावना कति छ? पक्कै पनि खास गरेर संसद सचिवालयको कार्यसूची अनुसार आज जारी भएको कार्यसूची अनुसार आजै नै प्रदेशले नाम पाउँदैछ र संशोधन प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता भइसकेको छ, जसमा एकीकृत समाजवादीका राजेन्द्र कुमार राय प्रस्तावक रहनु भएको छ, जसमा लिम्बुवान किरात कोशी उहाँले संशोधन प्रस्ताव हाल्नुभएको थियो। उहाँले लिम्बुवान योभन्दा अगाडि लिम्बुवान किरात र सगरमाथाको प्रस्ताव गर्नुभएको थियो। त्यो बहुमतले अस्वीकृत भइसकेपछि फेरि त्यसमा यो लिम्बुवान किरात र कोशीको संशोधन प्रस्ताव दर्ता भएको छ। विष्णुजी हस्, धन्यवाद राजुजी। उनी थिए संवाददाता राजु पौडेल विराटनगरबाट हामीलाई प्रदेशको नामाकरणबारे जानकारी दिँदै। नेपालका 7 प्रदेशमध्ये 6 प्रदेशका प्रदेश सभाले पहिलो कार्यकालमै प्रदेशको नाम टुङ्गो लगाए, तर प्रदेश 1ले भने प्रदेशको नामाकरण टुङ्ग्याउन सकेन। भूगोलको आधारमा राख्ने वा पहिचानको भन्ने विवादकै कारण प्रदेश सभाको पहिलो कार्यकाल सकियो। यसै बीचमा प्रदेशमा 4 वटा मुख्यमन्त्री फेरिए। प्रदेश सभाको दोस्रो कार्यकालमा आजसम्म के कस्ता रस्साकस्सी भए त हेरौँ यो सामग्री। फागुन 4 गते प्रदेश 1 गठन भएको 5 वर्ष पूरा भयो। यस बीचमा कोशीमा धेरै पानी मात्रै बगेन। प्रदेश 1 मा 4 वटा मुख्यमन्त्री फेरिए, तर ती सबै मुख्यमन्त्रीको बोलीमा नामाकरण प्राथमिकतामा परे पनि व्यवहारमा नपर्दा प्रदेशको न्वारण हुन सकेन। प्रदेश सभाको पहिलो कार्यकाल नामै नटुङ्ग्याएर सकियो। 2074 फागुन 4 गते शपथ ग्रहणपछि तत्कालीन मुख्यमन्त्री शेरधन राईले प्रदेशको नामाकरण गर्ने उद्घोष गरे। कार्यकालभरि प्रदेशको नाम भन्ने निर्गोल गर्न सकेनन्। 2075 साउन 12 गते राईले पहिलो पटक नामाकरणमाथि छलफल गरे। प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलका नेताहरूसँग मुख्यमन्त्री राईले नामाकरणको विषयमा छलफल गरे। नेताहरूले आफ्नो पार्टीभित्र समान धारणा बनाएर अगाडि बढाउने बताए। त्यसपछि भने छलफल नै अघि बढ्न सकेन। उनको पालामा नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेकपाका सांसदको पनि एकमत देखिएन। केहीले कोशी त केहीले सगरमाथा भने। त्यसपछि एमालेबाट मुख्यमन्त्री बनेका भीम आचार्यले पनि आफ्नै पालामा प्रदेशको नामाकरण गर्ने घोषणा गरे, तर उनको पालामा त झन् नामाकरणको विषयले सदनमा प्रवेश नै पाएन। त्यसपछि एकीकृत समाजवादीका राजेन्द्र कुमार राईको नेतृत्वमा काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्च गरी 5 दलीय गठबन्धनको सरकार बन्यो। त्यसले पनि प्रदेशको नाम भन्ने टुङ्गो लगाउन सकेन। त्यति बेला सत्ता साझेदार दल जनता समाजवादी पार्टीले प्रदेशको नाम किरात, लिम्बुवान, मधेस, शेर्पालुङ प्रदेश राख्न माग गर्यो। त्यस लगत्तै 12 फागुनमा नेपाल शेर्पा सङ्घले मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई ज्ञापन पत्र बुझाउँदै जसपाकै नामलाई केही शब्द अघि पछि गरेर शेर्पालुङ, किरात, मधेस, लिम्बुवान प्रदेश राख्न अडान लियो। त्यसअघि विभिन्न 30 वटा राजनीतिक तथा जातीय सङ्घ संस्थाका प्रतिनिधिले लिम्बुवान किरात संयुक्त सङ्घर्ष समिति गठन गरेर मुख्यमन्त्री राईलाई ज्ञापन पत्र बुझाउँदै प्रदेशको नाम लिम्बुवान किरात राख्नुपर्ने माग गरेका थिए। किरात धर्मका गुरु आत्मानन्द लिङ्गदेनले यो प्रदेश भगवान महादेवको ससुराली र किराँती चेली पार्वतीको माइती घर भएको दावी गर्दै प्रदेशको नाम किरात सगरमाथा राख्न माग गरे। तत्कालीन प्रदेश सरकारले नाममा सहमति खोज्न सर्वदलीय बैठक राखे पनि गठबन्धनमै कुरा बाझियो। मुख्यमन्त्रीको अध्यक्षतामा बसेको बैठक निष्कर्षविहीन बन्यो। त्यस यता एउटै दलमा समेत केन्द्रीय नेता र प्रदेशका नेताको फरक धारणा सार्वजनिक हुँदै आयो। पूरक सहित 5 पटक ल्याएको वार्षिक नीति तथा कार्यक्रममा प्रदेशको नामाकरण गर्ने विषय उल्लेख हुँदै आए पनि नामाकरण भने टुङ्गिएन। त्यसैले प्रदेश सरकार बनेको 5 वर्ष बितिसक्दा पनि राजनीतिक दल, नेता र विभिन्न सङ्घ संस्थाको स्वार्थ बाँझिदा प्रदेश 1ले नाम पाउन सकेन। जिल्ला ब्युरोको सहयोगमा प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनका लागि आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले फागुन 25 गते हुने राष्ट्रपति निर्वाचन र चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनका लागि आजदेखि आचार संहिता लागू गरेको हो। आचार संहिता आगामी चैत 5 गतेसम्म कायम रहने आयोगले जनाएको छ।
आयोगका अनुसार नेपाल सरकार, प्रदेश सरकार, कर्मचारी, सुरक्षाकर्मी, सञ्चार प्रतिष्ठान, राजनैतिक दलका भातृ संस्थालाई आचार संहिता लागू हुनेछ। सरकारले पनि कुनै पनि उम्मेदवारको पक्ष वा विपक्षमा प्रचार गर्न पाउने छैन। त्यस्तै आयोजनाको शिलान्यास तथा उद्घाटन वा सर्वे गर्न पनि रोक लगाइएको छ। राष्ट्रपति र उपराष्ट्रपतिका उम्मेदवारलाई निर्वाचन खर्चको सीमा अधिकतम 4 लाख रुपियाँ तोकिएको छ। निर्वाचनमा सङ्घीय संसदका 332 र प्रदेश सभाका 550 सांसद सदस्य रहेका छन्। राष्ट्रपति निर्वाचनका लागि नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल र नेकपा एमालेका सुभाष नेमुवाङ उम्मेद्वार छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले व्यवसायी पृथ्वी बहादुर शाह र उनको समूहमा रहेका व्यक्ति विरुद्ध 4वटा मुद्दा चलाउन राय दिएको छ। सिआइबीले आज पत्रकार सम्मेलन मार्फत शाह, उनका भाइ विजय विक्रम शाह सहितका व्यक्ति विरुद्ध ठगी, लिखत सम्बन्धी कसुर, सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा दायर गर्न सरकारी वकिलको कार्यालयलाई राय दिएको जानकारी गराएको हो। अमेरिकामा अनलाइन मार्फत ठगी गरेको रकम नेपाल ल्याएको आरोपमा शाहलाई सिआइबीले पक्राउ गरेको थियो। उनीहरू विरुद्ध ब्युरोमा 24वटा उजुरी परेको थियो। पृथ्वी बहादुर शाहको समूहले सङ्गठित रूपमा अवैध सम्पत्ति आर्जन गर्ने उद्देश्यले 24 भन्दा बढी कम्पनी खडा गरेको सिआइबीको अनुसन्धानले देखाएको छ। उनीहरूले कम्पनीको उद्देश्य विपरीत अनुमति बिना विदेशबाट रकम भित्र्याएको पाइएको थियो। उनीहरूबाट कुल 56 जना ठगीमा परेको र तीमध्ये 24 जनाले उजुरी दिएको सिआइबीको भनाइ छ। पीडितले आफूहरूको 28,92,390 अमेरिकी डलर ठगी भएको बताएका छन्। शाहको समूहले ठगी गरी 38 करोड 86,62,136 रुपैयाँ नेपाल ल्याएको सिआइबीले बताएको छ, जसमध्ये 1 करोड 28,93,085 रुपैयाँ ब्याङ्कहरूले रोक्का गरेका छन्। सप्तरीको शम्भुनाथ नगरपालिकाका प्रमुख जितेन्द्र प्रसाद गुप्ता विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज नगर प्रमुख गुप्ता र इन्जिनियर रामचन्द्र शाह विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। विद्यालयको सभाहाल निर्माणको अन्तिम बिल भुक्तानी प्रयोजनका लागि उनीहरूले सेवाग्राहीसँग 1,40,000 रुपैयाँ घुस मागेको अख्तियारको आरोप छ। गत माघ 3 गते अख्तियारले घुस लिएको अवस्थामा इन्जिनियर शाहलाई पक्राउ गरेको थियो। अनुसन्धानको सिलसिलामा मेयर गुप्ता र इन्जिनियर शाहको मिलेमतो पुष्टि भएपछि दुवैजना विरुद्ध भ्रष्टाचार मुद्दा चलाएको अख्तियारले जनाएको छ। पशुपतिनाथ क्षेत्रमा मेला महोत्सवको नाममा भइरहेको अनियमितताको प्रसङ्ग अब नवराज पाण्डेबाट। महाशिवरात्रिका अवसरमा हरेक वर्ष पशुपतिमा मेला आयोजना हुन्छ। निजी क्षेत्रलाई ठेक्का दिएर आयोजना गरिने मेला पशुपति क्षेत्र विकास कोषको आम्दानीको स्रोत पनि हो। यो पटक पनि कोषले एक साता मेला सञ्चालन गर्न दिए बापत 20,50,000 आम्दानी गरेको छ। पदाधिकारीको मिलोमतोमा कोषले पाउनुपर्ने अतिरिक्त आय भने व्यक्तिको खल्तीमा पुगेको छ, जुन करिब 1 करोड बराबर हुने आउँछ। हिन्दूहरूको आस्थाको केन्द्र तथा मुलुककै धार्मिक पर्यटन केन्द्र पाशुपत परिसरमा पर्व नै पछि यस्ता मेला महोत्सव देख्न पाइन्छ। यस्ता मेला महोत्सव पाशुपत भूमिका खाली ठाउँमा सदुपयोग भन्दा पनि आर्थिक चलखेलको माध्यम भएको खुलासा भएको छ। पाशुपत क्षेत्रमा मेलाका नाममा कस्ता धन्दा हुन्छन् भन्ने थाहा पाउन यो दृश्यमा जाउँ। तुलसीपुर दाङको MMBKL इभेन्ट एन्ड बहुद्देश्य प्रणालीले शिवरात्रि लक्षित गरेर फागुन 4 गतेदेखि मेला सञ्चालन गर्ने पशुपति क्षेत्र विकास कोषसँग सम्झौता गरेको कागजातबाट खुल्न आउँछ। मेला सञ्चालन गरे बापत कम्पनीले कोषलाई 20,50,000 भाडा बुझाउने शर्तनामा छ। सम्झौता अनुसार फागुनको 13 गतेसम्म मेला सञ्चालन हुनुपर्ने हो। तर कोषका पदाधिकारीको मिलेमतोमा पाशुपत भूमिलाई निजी कम्पनीले कमाई खाने भाँडो बनाइरहेको छ। 1 हप्ताका लागि भनेर लिएको मेला स्थल उसले फागुन 18 गतेसम्म निर्बाध सञ्चालन गरेको मात्र होइन, मेला सञ्चालन गर्ने अमूर्त सम्झौता गरेर स्टल बिक्री गर्दै मनोमानी पैसा उठाइरहेको छ। निजी कम्पनीको यो कमाउ धन्दाप्रति कोषका पदाधिकारी अनदेखा गरिरहेका छन्। पाशुपत परिसरमा मेलाका नाममा भइरहेका गैर कानुनी कार्य ग्यालेक्सी खोजबाट पत्ता लागिसक्दा पनि कोषका कर्मचारी यो मान्न तयार छैनन्। बरु 1 हप्ताका लागि मात्रै मेला सञ्चालन गर्न अनुमति दिएको भन्दै लाचारी प्रस्तुत गर्छन्। मेला राख्नको लागि इबिट मार्फत हामीले आह्वान गर्यौँ
र हाम्रो बजेटमा 20 लाख यसको अनुमानित आयो भनेर अनुमान गरिएको छ। हामीले त्यहीलाई मिनिमम तोक्यौँ। त्यसको आधारमा 20,50,000 को बिड आयो र एक हप्ताको लागि 1 हप्ते मेला बजारै भनिएको छ। त्यही अनुसार यो सम्झौता भएको छ। प्राले र कोषबीच फागुन 4 गते सम्झौता हुँदा पहिलो बुदामै 7 दिनसम्म मेला आयोजना गर्न पाउने र 8औं दिनमा सम्पूर्ण बजार उठाएर लैजानुपर्ने, अन्यथा कोषले बजार खाली गराउने छ भनेर स्पष्ट लेखिएको छ। आफैले लेखेको कुरा कार्यान्वयन गराउन किन सक्नु भएन भन्दा कोषका कर्मचारी अकर्मण्यता प्रस्तुत गर्छन्। कोषका कर्मचारीको लाचारीको फाइदा उठाउँदै मेला सञ्चालक फागुन 21 गतेसम्मका लागि निर्बाध पसल कबल खडा गर्न पाइने भन्दै स्टलबाट भाडा उठाइरहेको छ। यति मात्र होइन, उसले भुइँमा प्लास्टिक ओछ्याएर लत्ता कपडा बेच्नेलाई समेत प्रति व्यापारी 3,000 का दरले पैसा उठाएको छ, जुन सम्झौतामा कतै उल्लेख छैन। 5 बजे बेलुकादेखि सुरु गरे हो, तपाईँको अब त्यही 5.5 लाख रुपियाँ तिर्यो। कतिवटा होटलको लागि? 3 लाख। कति दिन चलाउनका लागि भनेको थियो? 6 गतेदेखि 20 गते। 1 लाख भन्नुभएको थियो। 1 लाख भन्नुभएको थियो। अब व्यापार अब त्यति पनि भएको छैन, हुन त ठिकै भइरहेछ। कोषले मेला आयोजना गरिरहेको ठाउँ सवारी पार्किङ स्थल हो। त्यसै पनि शिवरात्रिको अवसर पारेर धेरै श्रद्धालु भक्तजनको घुइँचो हुन्छ। बढी भिड हुने बेला सवारी व्यवस्थित गर्न छाडी कोषले पार्किङ मासेर व्यापारिक प्रयोजनका लागि 300 स्टल निर्माण गर्ने अनुमति दियो। यी 300 स्टलबाट 15 दिन पसल सञ्चालन गर्न पाउने प्रयोजनका लागि प्रति कबल 30,000 का दरले ठेकेदारले रकम असुलेका छन्। कति पैसा तिर्नु भयो? 30,000। 15 दिन। 30,000। कति दिनका लागि? कति दिनका लागि? अब 15 दिनको लागि। यो व्यापार गर्नलाई कति पैसा तिर्नु भयो? यो 7,000। 7,000? हजुर। स्टल बनाइएका 300 पसलबाट 30,000 का दरले रकम उठाउँदा 90 लाख उठेको देखिन्छ भने मेलाका ससाना पसल, रोटेपिङ, अन्य खेलकुदका स्टल साथै होटल व्यवसाय लगायतसँग उठाएको रकम समेत जोड्दा न्यूनतम 1 करोड 20 लाख असुलेको देखिन्छ। तर यति धेरै आम्दानी गर्ने ठेकेदारले कोषलाई भने मात्रै 20,50,000 बुझाउनु पर्नेछ। आँखै अगाडि अवैध रूपमा यति धेरै रकम उठाएको कोषले नदेख्नुमा उनीहरूकै मिलेमत भएको कतै छिप्दैन। सम्झौतामा हस्ताक्षर गर्ने ठेकेदार पक्ष MMBKL इभेन्ट एन्ड बहुद्देश्य प्रणालीका प्रतिनिधि श्रवण धमलाले भने कोषसँगको समन्वयमै मेला अवधि बढाइएको दाबी गर्छन्, तर उनीसँग यसको यथेष्ट प्रमाण भने छैन। पवित्र पाशुपत क्षेत्र भ्रष्टाचारको अखडा बन्दै गएको सुनको जलहरीदेखि डिजिटल डिस्प्ले बोर्ड प्रकरणले समेत पुष्टि गर्छ। शिवरात्रि पर्वमा समेत स्टल राख्न दिएर देवभूमिमा भइरहेको अनियमितता उजागर गर्छ। क्यामेरामा सबिन महर्जनका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। तपाईलाई कति पैसा लियो? 4,000 रुपियाँ। कति दिनका लागि भनेको छ? यो मेलासम्म। शिवरात्रि मेलाका नाममा पाशुपत क्षेत्रमा भएका अनियमितताबारे ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवडालाई सम्झौतामा 7 दिन लेखेर किन 15 दिनसम्म मेला सञ्चालन गर्न दिएको भनेर सोधेका छन्। यो टेन्डरहरू आह्वान गरेका थियौँ र त्यो टेन्डर आह्वान गरे अनुसारले जसले सम्पूर्ण प्रक्रिया पुर्याएर टेन्डर दरपिट गरेको थियो सोही अनुसार यो मेला दिइएको हो। मात्रै जुन स्थानमा हामीले मेला लगाउनको लागि टेन्डर बिड गरेका थियौँ त्यो स्थान डाइभर्ट भएको हो। त्यो स्थान चाहिँ किन डाइभर्ट भयो भने महानगरपालिकाले पनि बाटोको दायाँ बायाँ चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने सुझाव आएको हुनाले उहाँहरूकै रोहबरमा हामीले त्यो ठाउँलाई डाइभर्ट गऱ्यौँ र पार्किङभित्र प्रवेश गराइएको हो। र यसको दिन अवधि जुन तरिकाले जुन अवस्थामा जुन किटान गरेर दिइएको टेन्डरभित्रको अवधि थियो त्यो अवधिबाटै त्यो सुरुवात भएको छ र सुरुवात भएर त्यसको समापन पनि भइसकेको हुनाले हामीले विधिवत रूपमा चिठीहरू पत्रहरू पठाइ पनि सकेका छौँ। तर त्यो धेरै बेलाका सामानहरू निकाल्नलाई 1-2 दिन 2-3 दिन लाग्नु स्वाभाविकै हो। त्यो 2-3 दिनको अवधि भनेको सायद गणना हुँदैन। भनेपछि एकदमै त्यतिखेर त्यो पिङको लागि मात्रै भनेर भनिएको थियो, पछि अन्य व्यावसायिक प्रयोजनको लागि कपडा सपडा पसलहरू सञ्चालनको लागि होइन यसमा सबै थोक छ। यसमा सबै थोक छ किनभने मेला बजार भन्ने बित्तिकै पिङ मात्रै हुँदैन होला।
मेला बजारमा बजार पनि हुन्छ, बजारमा सामग्रीहरू पनि हुन्छन्। यसै पनि पहिला पनि शिवरात्रिको मेला भर्न आएका व्रतालुहरू दर्शनार्थीहरू आउँदाखेरि पनि के चलन थियो भने शिवरात्रिको मेला भर्न आउँदा शिवरात्रिको बजारबाट वर्ष दिनभरि लगाउन पुग्ने सिन्दुर, चुरा, पोतेहरू हाम्रा आमा बुवाहरू दिदीबहिनीहरूले यहाँबाट किनेर गाउँ ठाउँसम्म लान्थे भन्ने चलनहरू पनि छ। त्यसकारणले गर्दा पशुपतिको जात्रामा वा पशुपतिको बजारमा यी सामानहरू प्रसाद स्वरूप किनिनुपर्छ भन्ने एउटा परम्परा रहेको कारणले गर्दा हामीले नीतिसम्मत तरिकाले आफ्नै कार्यविधिभित्र हालेर, कार्यनीतिभित्र हालेर, बजेटभित्र हालेर यो मेला लगाएका हौँ र त्यसको विधि प्रक्रिया, सार्वजनिक खरिद नियमका सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर मात्र यी कामहरू सम्पन्न भएका छन्। ठेकेदार पक्षलाई चाहिँ अधिकतम त्यो पसलबाट यति पैसा उठाउन पाउने भनेर त्यस्तो हाम्रो केही सम्झौतामा उल्लेख छ? त्यो छैन। त्यो त अब बस्नेले पनि सम्भवतः करोडौँ त तिरेर बस्दैन होला, लाखौँ त तिरेर बस्दैन होला, उसको नि व्यापार हुने अवस्थाअनुसार बस्ला। त्यसले उहाँहरूको त्यो म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ। हामीले त्यसलाई यति लिने उति लिने भनेका छैनौँ, किन हामीले मात्रै 20 लाख रुपियाँ हाम्रो निमित्त उहाँहरूले हाल्नुपर्ने हो। त्यसमा अधिकतम जति पर्न आउँछ भन्ने कुरामा विधिसम्मत तरिकाले उहाँहरूले हाल्नुभएको हाम्रो वार्षिक बजेट मेला बजारबाट आउने 20 लाख रुपियाँ हो। त्यो आएको छ हामीलाई। तर उहाँहरूले त्यति उठाउनलाई कति गर्नुभयो, के गर्नुभयो त्यो नियन्त्रण चाहिँ हामीसँग रहँदैन। र सम्भवतः मलाई लाग्छ व्यापार गर्ने, व्यवसाय गर्नेले पनि करोडौँ करोड त तिर्दैनन्, लाखौँ लाख त सायदै तिर्दैनन्। त्यही अनुसारको ठाउँ अनुसारको अवस्था अनुसारको तिरेका होलान् भन्ने हाम्रो अनुमान हो। सम्झौता एक साताको छ, तर उहाँहरूले चाहिँ 20 गते 21 गतेसम्मका लागि चाहिँ व्यवसायबाट पैसा उठाइरहनु भएको छ। यदि त्यस्तो भेटियो, सम्झौता अवधिभन्दा बढी समयसम्मको चाहिँ व्यापारीसँग पैसा लिएको देखियो भने तपाईँहरूले के गर्नुहुन्छ? त्यो त हामीले हाम्रो आफ्नो विधि प्रक्रिया अनुसार अगाडि बढ्छौँ। संस्कृति मन्त्री सुदन किराँतीले पशुपतिमै गएर कोषका पदाधिकारीलाई पाशुपत क्षेत्रका व्यथिति र विसङ्गतिको फोहोर बढार्न नसकेको भनी चर्को स्वरमा हकारेको धेरै दिन भएको छैन। आज पनि मन्त्री तिनै छन्, कोषका पदाधिकारी तिनै छन्, तैपनि पाशुपत क्षेत्रमा खुल्लमखुल्ला कोषलाई ठग्ने काम भइरहेको छ। ठेकेदार र पदाधिकारीको मिलेमतोमा कमाउ धन्दा चलिरहेको छ। केही दृश्य मन्त्री किराँतीले देखेका छैनन्? अब केही न्युज संक्षेपमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपालगञ्ज विमानस्थलको निर्माणाधीन नयाँ टर्मिनल भवन निर्माण समयमै पुरा गर्न निर्देशन दिएका छन्। मन्त्री किराँतीले आज स्थलगत अनुगमनका क्रममा टर्मिनल भवन निर्माण समयमै सक्न र गुणस्तरीयता कायम गर्न निर्देशन दिएका हुन्। पर्यटनको आधार भौतिक पूर्वाधार जहाज र सडक भएको बताउँदै उनले पर्यटन प्रवर्धनबाट मात्र आर्थिक विकास सम्भव हुने बताए। 6 वर्ष अघि बनाइएको गुरु योजनाको आधारमा गत पुसबाट नेपालगञ्जमा सुविधा सम्पन्न टर्मिनल भवन निर्माण थालिएको हो। 3 अर्ब रुपियाँ लागतमा निर्माण भइरहेको भवनमा 14वटा टिकट काउन्टर, 72वटा पसल, 3वटा भिजिट कक्ष लगायतका संरचना बन्नेछन्। 3 वर्षभित्र निर्माण पुरा गर्ने लक्ष्य छ। टर्मिनल भवनमा अत्याधुनिक उपकरण र प्रविधिको प्रयोग हुने बताइएको छ। गएका 2 महिनामा 1.25 लाख विदेशी पर्यटक नेपाल भ्रमणमा आएका छन्। नेपाल पर्यटन बोर्डले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्ला 2 महिनामा 1,28,319 पर्यटक नेपाल भ्रमणमा आएका छन्। सन् 2023 को जनवरीमा 55,074 र फेब्रुअरीमा 73,255 पर्यटक आएको बोर्डले जानकारी दिएको छ। तीमध्ये सबैभन्दा बढी भारतीय पर्यटक छन्। फेब्रुअरीमा भारतबाट 18,400 पर्यटक आएका छन्। त्यसपछि अमेरिकाबाट 7,887 जना भित्रिएका छन्। नेपालमा सन् 2022 मा जम्मा 19,766 पर्यटक भित्रिएका थिए भने त्यसअघिको एक वर्षमा 9,146 मात्र नेपाल आएका थिए। कोरोना महामारीमा थलिएको पर्यटन क्षेत्र बल्ल लयमा फर्कन लागेको देखिएको छ। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को र चिनिया समकक्षी सी जिनपिङ बीच भेटवार्ता भएको छ। रुस युक्रेन युद्धलाई लिएर भूराजनीतिक तनाव बढिरहेका बेलारुसी राष्ट्रपति भ्लादिमिर पुटिनका निकट मानिने बेलारुसका राष्ट्रपति लुकासेन्कोले आज चिनिया समकक्षी सी जिनपिङसँग भेटवार्ता गरेका हुन्। राष्ट्रपति लुकासेन्कोसँगको भेटवार्तामा राष्ट्रपति सीले बेलारुससँग द्विपक्षीय सम्बन्धको स्वस्थ र स्थिर विकासलाई उच्च स्तरमा प्रवर्धन गर्न आफू इच्छुक रहेको बताए। उनले दुवै देशको आन्तरिक मामिलामा बाह्य शक्तिहरूको हस्तक्षेपको विरोध गर्न र सार्वभौम सत्ता रक्षा गर्न एक अर्कोलाई सहयोग गर्नुपर्नेमा जोड दिए। राष्ट्रपति लुकासेन्को
3 दिने भ्रमणका लागि मंगलबार चीन पुगेका हुन्। उनको भ्रमणलाई लिएर पश्चिमा देशले भने आशंकाका साथ हेरिरहेका छन्। युक्रेनलाई प्रतिरक्षा हतियार उपलब्ध गराएर अमेरिका र उसका सहयोगीले द्वन्द्वलाई उकासेको आरोप लगाउँदै चीनले शान्ति वार्तालाई प्रोत्साहित गर्न आफू प्रतिबद्ध रहेको समेत जनाएको छ। अमेरिकाले भने चीनबाट रुसलाई हतियार सहायता भएमा त्यसले गम्भीर परिणाम ल्याउने चेतावनी दिँदै आएको छ। ग्रिसमा 2वटा रेल एक आपसमा ठोकिँदा मृत्यु हुनेको संख्या 36 पुगेको छ। 66 भन्दा बढी घाइते भएका छन्। घाइतेमध्ये 6 जना सघन उपचार कक्षमा उपचार गराइरहेको अधिकारीहरूले जनाएका छन्। एन्थेसबाट 350 किलोमिटर उत्तरको लारिसा सहर नजिकै टेम भन्ने स्थानमा यात्रुवाहक र मालवाहक रेल आपसमा ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा परेको यात्रुवाहक रेलमा 350 जना सवार रहेको समाचारमा उल्लेख छ। आगो निभाएर उद्धार गर्न निकै मुस्किल भएको स्थानीय अधिकारीहरूले बताएका छन्। रेल ठोकिएपछि दुर्घटनास्थलमा धुवाँको मुस्लो उडेको र रेलका डिब्बामा आगो लागेको थियो। आगो निभाउन 150 वटा दमकल, 30 वटा एम्बुलेन्स सहित अग्नि नियन्त्रणको टोली खटिएको थियो। उद्धारका लागि स्वास्थ्यकर्मी समेत खटाइएको र सेनाको पनि सहयोग लिएको अधिकारीहरूले बताएका छन्। रेल दुर्घटनाबारे अनुसन्धान सुरु भएको छ। बाँकी प्रसङ्ग विष्णु ढुङ्गानाबाट। पुस 10 गते 3 स्वतन्त्र सहित 7 दलका 169 सांसदको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेका थिए। एमाले र राप्रपाले समर्थन फिर्ता लिएपछि अहिले सरकार बनाउन समर्थन दिएका सांसदको संख्या 77 मा झरेको छ र प्रधानमन्त्री दाहाल संसदमा स्पष्ट अल्पमतमा परेका छन्। संसदको अङ्कगणितमा अल्पमतमा रहेका उनी अझै 2 हप्ताभन्दा लामो समय अल्पमतमा नै रहनेछन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई पुस 10 गते प्रधानमन्त्री बनाउन मुख्य भूमिका खेलेको नेकपा एमाले पनि संसदमा प्रतिपक्षको बेन्चमा बस्ने जानकारी संसद सचिवालयलाई दिएपछि सरकार अल्पमतमा परेको कुरा संसदको औपचारिक जानकारीमा पुगेको छ। एमाले समेत विपक्षी बेन्चमा बस्ने भएपछि सिट व्यवस्थापन गर्नुपर्ने भयो र पूर्व निर्धारित बैठक नै स्थगित गरियो। संसदको पहिलो र दोस्रो ठूलो दल नै प्रतिपक्षी बेन्चमा बस्दा सिट व्यवस्थापन गर्न सक्ने अवस्थामा संसद सचिवालय छैन। यति मात्र होइन, संसदमा सरकार अल्पमतमा परिसकेपछि त्यसको राजनीतिक अर्थ पनि हुन्छ। त्यसकारण पनि सरकारलाई संसदको सामना गर्न सहज छैन। एमाले नेतृत्वको 7 दलीय गठबन्धन तोड्दै माओवादीले राष्ट्रपति निर्वाचनका लागि 8 दलीय गठबन्धन बनाएपछि एमाले र रापरपाले समर्थन समेत फिर्ता लिएका थिए। नयाँ गठबन्धनमा काङ्ग्रेसको नेतृत्वमा बने पनि ऊ अहिले सरकारमा सहभागी भइसकेको छैन। सरकारमा सहभागी नभएकै कारण अहिले पनि काङ्ग्रेस आफूलाई प्रतिपक्षको रूपमा नै प्रस्तुत गरिरहेको छ। अहिलेसम्म हामी प्रतिपक्षमै छौँ, किनकि जुन नयाँ समीकरणको विषयमा छलफल भएको छैन। अहिले राष्ट्रपतिको निर्वाचनको सम्बन्धमा मात्रै 8 दल एक ठाउँमा आएको अवस्था हो। अहिले ओलीजीले एमाले पार्टीले समर्थन फिर्ता लिएको अवस्था छ। यसपछि कसरी अगाडि बढ्ने भन्ने विषयमा 8 दल र प्रधानमन्त्रीजीको सँग छलफल भएपछि अनि कसरी यो सरकार निर्माणका सम्बन्धमा पनि सँगसँगै जान सकिन्छ र प्रतिपक्षबाट चाहिँ सत्ता पक्षमा हुन सकिन्छ या त्यहाँ के कुराहरू चाहिँ गर्नुपर्ने छ, ती कुराहरू सबै भइसकेपछि मात्रै अहिलेको अवस्थामा परिवर्तन हुन सक्छ। एमाले र रापरपा सहित 7 दल र 3 स्वतन्त्र सांसदको समर्थनमा पुस 10 गते दाहाल प्रधानमन्त्री नियुक्त भएका थिए। 169 सांसदले समर्थन जनाएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले दाहाललाई प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। प्रतिनिधि सभामा एमालेका 79 र रापरपाका 14 सांसद छन्। संसदमा प्रतिपक्ष बस्ने जानकारी गराएको एमाले पनि अहिलेको सरकार अल्पमतको भएको बताउँछ। प्रधानमन्त्रीले जति सक्दो चाँडो विश्वासको मत लिनुपर्ने एमालेको भनाइ छ। हामीले यति जान्दछौँ, संविधानको व्यवस्था बमोजिम 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ। विश्वास आफूमाथि छ भन्ने कुरा प्रस्तुत गर्न सक्नुपर्छ। त्यो संवैधानिक व्यवस्था हो। हामी त्यो दिनको प्रतीक्षा गर्छौँ, पर्खाइ गर्छौँ। यद्यपि यो बिचमा चाहिँ राष्ट्रपतिको निर्वाचन, उपराष्ट्रपतिको निर्वाचन छ। संसदमा रहेको अङ्कगणित र राष्ट्रपति निर्वाचनको लागि बनेको समीकरण हेर्दा प्रधानमन्त्रीले संसदमा विश्वासको मत पाउने कुरामा कुनै शङ्का छैन। एमाले र रापरपाले समर्थन फिर्ता लिएकाले सहित 12 भित्र विश्वासको मत लिनुपर्ने बाध्यता पनि छ। तर राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका कारण संसद नै लामो समयसम्म स्थगित गरिरहँदा दाहाल नेतृत्वको सरकार अझै केही समय अल्पमतमै
रहनेछ। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोकी, काठमाडौँ। नेपाली सेनाका उपरथी प्रेम शाही सैन्य सेवाको अन्तिम घडीमा सेनाकै हिरासतमा पुगे। उनीमाथि सैनिक अनुशासन उल्लङ्घनको आरोप लगाउँदै सेनाकै अदालतमा मुद्दा समेत चलाइएको छ। उनीसँगै जोडेर सैनिक अदालतले थप 2 अधिकारीलाई समेत सेनाले नियन्त्रणमा लिएको छ। जङ्गी अड्डाले भने बयानका लागि मात्र बोलाइएको भनेको छ। यसैबीच सर्वोच्च अदालतले लिखित जवाबसहित ती दुवै अधिकारीलाई 3 दिनभित्र आफू कहाँ उपस्थित गराउन सेनाको मुख्यालयलाई आदेश दिएको छ। जन्ममिति विवादमा सर्वोच्चबाट सफाई पाएर पद बहालीका लागि पुगेका उपरथी प्रेम शाहीमाथि सेनाले आर्थिक अनुशासनमा अनुसन्धानका लागि भन्दै गत पुस 19 गते पक्राउ गर्यो र अनुसन्धानका लागि कोर्ट अफ इन्क्वायरी गठन गरेर कारबाही प्रक्रिया अघि बढायो। अहिले सोही प्रकरणमा महासेनानी महेन्द्रजङ शाह र प्रमुख सेनानी कुलदीप तिमल सेना तानिएका छन्। सैनिक मुख्यालयले यी 2 अधिकारीलाई बयानका लागि मात्र बोलाएको भनेको छ भने तिनका आफन्तले चाहिँ सैन्य हिरासतमा राखेको बताएका छन्। सेनाले सोधपुछका नाममा नियन्त्रणमा लिएपछि महासेनानी शाह र प्रमुख सेनानी तिमल सेनाका तर्फबाट मङ्गलबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता भयो र न्यायाधीश हरि फ्यालको इजलासले 3 दिनभित्र सम्बन्धित कागजात, लिखित जवाब र बन्दीसहित सर्वोच्चमा उपस्थित गराउन आदेश जारी गरेको छ। तर निवेदकका पक्षबाट परेको रिटमा सैनिक विद्रोहको गलत कसुर लगाइएको जिकिर गरिएको छ। सैनिक प्रवक्ता कृष्ण प्रसाद भण्डारीले भने ग्यालेक्सी फोकेससँगको कुराकानीमा यसअघि उपरथी शाही जोडिएकी सैनिक अनुशासन उल्लङ्घनको मुद्दामा जोडिएका थप 2 अधिकारीलाई बयानका लागि बोलाएको भन्दै सैनिक विद्रोहको कसुरको खण्डन गरे। तत्कालीन रक्षामन्त्री ईश्वर पोखरेलको मन्त्रीस्तरीय निर्णयबाट प्रेम शाहीको जन्ममिति सच्याएपछि अनिवार्य अवकाशमा जान लागेका उपरथी शाहीले आफ्नो सेवा अवधि कायम रहेको भन्दै सर्वोच्चमा गएर मुद्दा जितेका थिए। त्यस यता सैनिक नेतृत्वसँग उनको विवाद चुलिएको छ। उनी बहालीका लागि गए लगतै सेनाले शाही विरुद्ध अनुसन्धान थालेको थियो भने अहिले यही प्रकरणमा थप 2 अधिकारी अनुसन्धानमा तानिएका छन्। पहिले थमाइएको पत्रमा सैनिक विद्रोहको गलत आरोप लगाइएको, तर अहिले भने आर्थिक अनियमिततामा बयान लिएको ग्यालेक्सीसँगको सम्पर्कमा आएका परिवारका सदस्यको दाबी छ। तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापा निकट शाही र महासेनानी शाह अनि प्रमुख सेनानी तिमल सेनाको कसुरमा अनुसन्धानका लागि भन्दै सेनाले उपरथी बाबुराम श्रेष्ठको अध्यक्षतामा कोर्ट अफ इन्क्वायरी गठन गरेको थियो। त्यसैको राय प्रतिवेदनका आधारमा भन्दै उपरथी ताराध्वज पाण्डेको नेतृत्वमा कोर्ट मार्शल गरेर सेनाले सुनवाई प्रक्रिया अघि बढाएको हो। भारतबाट खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 339 रुपैयाँले बढेर आएको छ। तर तत्काल मूल्य भने नबढाउने नेपाल आयल निगमले स्पष्ट पारेको छ। भारतीय आयल कर्पोरेसन आइओसीले निगमलाई 15 दिनमा मूल्य सूची पठाउने प्रावधान अनुरूप नयाँ सूची पठाएको हो, जस अनुसार ग्यासको मूल्य 339 रुपैयाँ वृद्धि भएर आएको निगमले जनाएको छ। यससँगै ग्यासमा प्रति सिलिन्डर 635 रुपैयाँ नोक्सानी बेहोर्नुपर्ने निगमको दाबी छ। यद्यपि नेपालमा भने अहिले नै ग्यासको मूल्य नबढाउने निगमले जनाएको छ। भारतबाट ग्यासको मूल्य बढेर आए पनि डिजेल र पेट्रोलको मूल्य भने सामान्य घटेर आएको छ। डिजेल र पेट्रोलको मूल्य भने यथावत रहने निगमको भनाइ छ। डिजेल प्रति लिटर 5 रुपैयाँ 5 पैसा तथा पेट्रोल प्रति लिटर 1 रुपैयाँ 21 पैसा घटेर आएको छ। शेयर बजार परिसूचक नेप्से 24.44 अङ्कले घटेर 2000 बिन्दुभन्दा तल झरेको छ। बजारमा सबै उपसमूह घटेपछि नेप्से 1995 बिन्दुमा आइपुगेको हो। कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। आज 1,28,83,63,000 रुपैयाँको शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। घटेको बजारमा आदर्श लघुवित्तको शेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यसअघि छोटो समयमै राम्रो वृद्धि भएको बजारमा पुनः ह्रास आउँदा लगानीकर्ता अन्योलमा परेका छन्। अघिल्लो वर्षको जति पनि राजस्व उठाउन नसक्ने अवस्था हाम्रो देशले 55 वर्षपछि यो साल भोग्नु परेको छ। गएको साउनदेखि पुससम्म सरकारले जति राजस्व उठायो त्यो पोहोरको यही 6 महिनाको तुलनामा 15% कम हो। राजस्व मात्र होइन, विदेशी ऋण र अनुदान पनि सरकारले अपेक्षा गरेको अनुपातमा हात लाग्न सकेको छैन। यही कारण सरकारी ढुकुटी इतिहासकै उच्च घाटामा छ। अर्थतन्त्रलाई होलो खुकुलो पार्न अनेक नीतिगत बदलाव गरे पनि त्यसले परिणाम दिन सकेको छैन। त्यसमाथि तारन्तार अर्थ मन्त्रालयको नेतृत्व फेरिने सिलसिला चलिरहेको छ। यस्तो बेला नयाँ आउने अर्थमन्त्रीका लागि देशको ढुकुटी धान्न हम्मे पर्ने
देखिएको छ। अहिले सरकारको ढुकुटी अर्थात् संघीय सञ्चित कोष 1.5 खर्ब घाटामा छ। राजस्व सङ्कलनमा पछिल्ला महिना केही सुधार देखिए पनि 7.5 महिनामा लक्ष्यको 38% मात्रै राजस्व उठेको छ। यसले सरकारलाई अब कसरी खर्च धान्ने भन्ने तनाव सुरु भएको छ। विदेशी ऋणलाई छाड्ने हो भने सरकारको सबै खाले आम्दानीले चालु खर्च अर्थात् कर्मचारी र पदाधिकारीको तलब भत्ता, रासन पानी, घर भाडा, यातायात र अनुदान जस्ता कामकै लागि पर्याप्त छैनन्। विकास आयोजनाहरू निर्माणमा खर्चिनुपर्ने पैसा कहाँबाट जोहो गर्ने भन्ने ठूलो सङ्कट परेको छ। राजस्व र खर्चको बढ्दो खाडल पूर्ण अर्थ मन्त्रालय अहिले खर्च कटौती गर्ने बाटोमा लागेको छ। कतिपय चालु र पुँजीगत खर्च कटौती गर्ने भनेर अर्थ मन्त्रालयले चरणबद्ध नीतिगत निर्णय गरिरहेको छ। विगतमा विदेशी मुद्राको ढुकुटी रित्तिन थालेपछि आत्तीय र विलासी भनिने कतिपय वस्तुको आयात प्रतिबन्ध गरेको सरकारले हालै मात्र ती प्रतिबन्ध हटाएको छ। राजस्व बढाउने ध्यानमा चालिएका यस्ता कदमले कति लाभ देला त्यो भने हेर्न बाँकी नै छ। तर अर्थशास्त्रीहरू हाम्रो राजस्वको प्रणाली नै दुईधारे तरबार जस्तो भएकाले यो अवस्था आएको बताउँछन्। हाम्रो सम्पूर्ण आर्थिक स्रोत चाहिँ प्रतिगामी राजस्वमा निर्भर भयो। यो प्रतिगामी शब्द राजनीतिज्ञहरूले अर्कै ठाउँमा लगाउनु हो। रिग्रेसिभ रेभिन्यू भने के हो भनेदेखि आयात कम गर्न खोज्यो कि राजस्वको लक्ष्य भेटिँदै भेटिँदैन। राजस्वको लक्ष्य भेट्नका लागि आयात त्यो पनि खास गरी विलासिताका वस्तु, किनभने तिनकै ट्याक्स रेट धेरै छ, विलासिताका वस्तु आयात गर्यो भने मात्रै हुने भयो। यो ठुलो संरचनागत सङ्कट हो। आधा शताब्दीपछि हाम्रो देशले राजस्व सङ्कुचनको सामना गरिरहेको छ। विगतमा भएको आयात प्रतिबन्धका कारण भन्सार राजस्वमा देखिएको खाडल पूर्ण गाह्रो छ। अर्कातिर विदेशी अनुदान पनि उसै गरी घटेको छ। बजेट बनाउने बेला हाम्रो सरकारले 55.5 अर्ब अनुदान भित्राउने सपना देखेको थियो, तर अहिलेसम्म त्यसको 8.5% मात्रै अनुदान भित्रिएको छ। धेरै विकसित मुलुकले नेपाललाई दिने अनुदान घटाइरहेकाले अझै बढी पैसा आउने सम्भावना छैन। बरु नीतिगत सहायताको नाममा मनमौजी खर्च गर्न मिल्ने गरी विदेशी ऋण लिन सरकार बढी अग्रसर देखिएको छ। गत मङ्गलबार मात्रै अन्तर्राष्ट्रिय मुद्रा कोषसँग थप नीतिगत ऋण लिने समझदारी टुङ्गिएको अर्थ मन्त्रालयले बताएको छ। यस्ता सहायताका लागि सरकारले विदेशीका थुप्रै शर्त पालना गर्नुपर्ने हुन्छ। हाम्रो जुन डेफिसिट फाइनेन्सिङ भएकोलाई त्यसले चाहिँ केही गर्ने भयो, मद्दत पुर्याउनु भयो। अर्को फरेन एक्सचेन्ज हाम्रो भनौँ न आयात बढेर अनि फरेन एक्सचेन्ज भयो भने त्यो प्रेसरलाई पनि यसले गर्छ भने त्योतिर पनि त्यसनाले समग्रमा भन्दाखेरि तिनटै पक्षमा जानुपर्ने। एउटा वैदेशिक सहायता परिचालनलाई पनि अलिकति सुधार गर्नु पर्यो, अनि आन्तरिक राजस्वलाई पनि सुधार गर्नु पर्यो, अर्को चाहिँ खर्च व्यवस्था पनि सुधार गर्नु। एउटै मात्रै गरेर अहिले यो अलिक ठुलो ग्याप भयो हुनाले हाम्रो त्यो चाहिँ सम्भव छैन। गएको महिना मात्रै अर्थ मन्त्रालयले 22 अर्ब शोध भर्ना लिएको जनाएको छ। विदेशी ऋण तथा अनुदानमा सञ्चालित विकास आयोजनाहरूमा खर्च भए पनि सरकारले प्रभावकारी रूपमा शोध भर्ना माग्न नसक्दा यसरी पैसा रोकिने गरेको छ। अहिले सरकारको ढुकुटी र विदेशी मुद्राको भण्डार पनि खुम्चिँदै गएका बेला सरकारी अधिकारीहरू शोध भर्ना बटुल्ने बाटोमा लागेका छन्। यसले पनि खासै ठूलो लाभ दिने अवस्था छैन। यही कारण अर्थ मन्त्रालयले खर्च कटौतीको पहल थालेको थियो। तर नयाँ अर्थमन्त्री को आउँछन् र उनले खर्च कटौतीको नीतिलाई कसरी अघि बढाउँछन् भन्ने पनि अन्यल भएको छ। यसै पनि सरकारले खर्च कटौती गर्दा आर्थिक गतिविधि खुम्चिने भनेर एक थरीले विरोध गरिरहेकै छन्। यो चपेटाबाट बाहिर निकाल्न अब आउने अर्थमन्त्रीलाई फलामको चिउरा हुन सक्छ। क्यामेरामा सबिन महर्जनका साथमा बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। आइसिसी क्रिकेट विश्वकप लिग 2 खेल्न लेग स्पिनर सन्दीप लामिछाने आज युए गएका छन्। सर्वोच्च अदालतले क्रिकेट खेल्नका लागि विदेश जान अनुमति दिएपछि सन्दीप आज युए गएका हुन्। उनलाई अर्का स्पिनर मौसम ढकालको स्थानमा खेलाइने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। मौसम मङ्गलबार नेट अभ्यासको क्रममा ब्याटिङ गर्दा घाइते भएको जनाइएको छ। अब सन्दीपले पपुवा न्युगिनी र युएसँगको त्रिकोणात्मक श्रृङ्खलाको बाँकी खेल खेल्नेछन्। नेपाल युएमा पपुवा न्युगिनीसँग 1 र युएसँग 2 खेल खेल्न बाँकी छ। नेपालले भोलि युएसँग खेल्दैछ। नेपालले पहिलो खेलमा पपुवा न्युगिनीलाई 4 विकेटले हराएको थियो। अघिल्लो साता त्रिवी क्रिकेट मैदानमा भएको लिग 2 अन्तर्गत स्कटल्यान्ड र नामिबिया विरुद्धका 4 खेलमा सन्दीपले 13 विकेट लिएका थिए। मछिन्द्र फुटबल क्लबले केपी ओली कप राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधि जितेको छ। दशरथ रङ्गशालामा बुधबार भएको फाइनल खेलमा सातोबाटो युथ क्लबलाई पेनाल्टी सुटआउटमा 5-3 गोल
ले हराउँदै मछिन्द्र च्याम्पियन बनेको हो। निर्धारित समयमा 1-1 गोलको बराबरी भएपछि खेलको निर्णय पेनाल्टीमा पुगेको थियो। पेनाल्टीमा मछिन्द्रले बाजी मारेको हो। खेलको 5औं मिनेटमा आफिज उलाबाले गोल गर्दै मछिन्द्रलाई अग्रता दिलाएका थिए, तर 18औं मिनेटमा सादो बाटोका जोर्डन ओवानाले गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। त्यसपछि दुवै टोलीबाट थप गोल हुन सकेन र खेल पेनाल्टीमा धकेलियो। उपाधिसँगै मछिन्द्रले 10 लाख नगद प्राप्त गरेको छ। उपविजेता सादो बाटोले 5 लाखमा चित्त बुझायो। काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर धरानमा जारी बुढासुब्बा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा आज भएको खेलमा भारतको युनाइटेड कर्साङ फुटबल क्लबलाई 3-1 गोलले हराउँदै काँकडभिट्टा फाइनल प्रवेश गरेको हो। काँकडभिट्टाका लागि विदेशी खेलाडी एमी सुशील राई र निशान लिम्बुले गोल गरे। खेलको 22औं मिनेटमा काँकडभिट्टाले एमीको गोलमा अग्रता लियो। केही समयपछि कर्साङका हेमराज भुजेलले गोल गर्दै खेल बराबरीमा ल्याए। पहिलो हाफ 1-1 गोलको बराबरीमा रोकिए पनि दोस्रो हाफमा काँकडभिट्टाले थप 2 गोल गर्दै जित निश्चित गर्यो। काँकडभिट्टाका एमी म्यान अफ द म्याच घोषित भए। दोस्रो सेमिफाइनलमा भोलि एभिनियर क्यामरुन र एन्फा मोरङ बीच प्रतिस्पर्धा हुनेछ। इटालियन विभेन्जो अल्बर्टो एनिस राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आज बसेको बैठकले भिन्चेन्जोलाई प्रशिक्षकमा नियुक्त गर्ने निर्णय गरेको हो। हाल उनले भारतीय आई लिग क्लब नर्थ इस्ट युनाइटेडको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाल्दै आएका छन्। उनले यसअघि घानाको बेचेम एफसी, प्यालेस्टाइनको अली अल खालिल, इन्डोनेसियाको पिसिस सिमाराङ र भारतकै गोकुलम केरेला एएफसीमा प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। यसअघि भिन्सेन्जोले सन् 2019मा बेलिजको राष्ट्रिय टोलीको प्रशिक्षण सम्हालेका थिए। कुवेती प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी बाहिरिएपछि राष्ट्रिय टोली प्रशिक्षक विहीन बनेको थियो। नेपालले घरेलु मैदानमा बङ्गलादेश र पाकिस्तानसँग मैत्रीपूर्ण खेल्दा प्रदीप हुमागाई र प्रवेश कटुवालले प्रशिक्षणको जिम्मेवारी सम्हालेका थिए। 3 उपाध्यक्ष सहित कार्य समितिका 12 सदस्यले गत शुक्रबार महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीको बर्खास्ती सहित 5 वटा एजेन्डा थपको माग गर्दै एन्फालाई पत्र बुझाए। तर बुधबार अध्यक्ष पङ्कज विक्रम नेमुवाङले उनीहरूका एजेन्डा थप नगरेरै बैठक सुरु गर्न जोडबल गरे। त्यसपछि विपक्षीले महासचिव राई र कोषाध्यक्ष जोशीलाई बैठकबाट बाहिर निकाल्न जोडबल गरेपछि तनाव सुरु भयो। 11 जना केन्द्रीय सदस्य बैठक स्थलबाट बाहिरिए, तर अध्यक्ष नेमुवाङले बहुमत पुगेको भन्दै बैठक राखेर 20 वटा निर्णय समेत गरे। बुधबार एन्फाको बैठक बस्नु अघि 3 उपाध्यक्ष सहित 12 सदस्यले आफूहरूले राखेका माग समावेश नभएसम्म बैठक बस्न नदिने अडान राखे। उनीहरूले महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीलाई बर्खास्तीको मागसहित बैठकमा 5 एजेन्डा थप गर्न माग गरेका थिए। तर अध्यक्ष नेवाङले सुनवाई नगरी बैठक अगाडि बढाए। उनीहरूले बैठक स्थलबाट महासचिव राई र कोषाध्यक्ष जोशीलाई बाहिर निकाल्न दबाब दिए। त्यसपछि उपाध्यक्ष दावा लामा र दीर्घबहादुर केसी तथा अर्का उपाध्यक्ष दीपक खतेवडा र सदस्य पुरुषोत्तम थापा बीच बनावन र हात हालाल भयो। दुवै पक्ष झडपमा उत्रदा बैठक स्थलमा क्षति पुग्यो। विवाद बढेपछि 12 जना केन्द्रीय सदस्य बैठक स्थलबाट बाहिरिएका थिए। उनीहरूले एन्फा नेतृत्व विधान विपरीत चल्न खोजेको आरोप लगाए। कानुन सम्मत हिसाबले हामी अहिले बहिनीले भनेको जस्तै भित्र त लड्न सक्नुहुन्न, बाहिर काँड सक्नुहुन्छ भनेपछि भित्र कस्तो भयो भने भित्र फुटबलको चिन्तन भएको मान्छे नै छैन। त्यस कारण अब हामी हजुरहरूको साथ, खेलाडीहरूको साथ, आम दर्शकको साथ, सबैको साथ र सहयोगले हामी फाइट गरेर लडेर यो लडाइँ हामी जित्छौँ। त्यस कारणले यसमा कुनै पनि कुराको किञ्चित छैन। कुनै पनि एजेन्डा थपको माग गर्नु परे बैठक बस्नुभन्दा 5 दिन अगाडि पत्र बुझाउनु पर्ने एन्फाको विधानमा छ। विपक्षमा रहेकाहरूले शुक्रबार एजेन्डा थपको माग गरेका थिए, तर एन्फा नेतृत्वले विधानको धारा 39 को उपधारा 3 अनुरूप भन्दै कार्य समितिका बहुमत सदस्यको प्रस्तावित एजेन्डा बैठकको कार्यसूचीमा थप गर्न नसक्ने बताए। त्यसपछि एकै सदस्यीय कार्य समितिका 3 उपाध्यक्ष र 9 सदस्य सहित 12 जना बैठकबाट बाहिरिए। तर अध्यक्ष नेवाङले बहुमत पुगेको भन्दै बैठकबाट 20 निर्णय गराए। एन्फाको विधान सम्मत बैठक बसिरहेछौँ भनेपछि बुझ्नुहोस्, त्यहाँनिर अल्पमत हुँदाखेरि कसरी, कोरम नपुग्दाखेरि कसरी बैठक हुन्छ। अब यो भनेर अहिले मैले भन्दाखेरि गल्ती हुनसक्छ होइन, उपस्थिति त्यहीँनिर छ। त्यसले गर्दाखेरि 20 जना उपस्थिति भएको जस्तो लाग्छ। 20 जनामा 11 जनाको उपस्थिति रह्यो।
अध्यक्ष नेवाङले निर्णय गर्न बहुमत पुगेको भने पनि केन्द्रीय सदस्य भरत थापाले कार्यसमितिको बैठकमा बहुमत पुर्याउन आफ्नो कृत्य हस्ताक्षर प्रयोग गरिएको आरोप लगाए। एकताको नारा लिएर नेवाङले चुनाव जितेको धेरै भएको छैन, तर पदमा पुग्नासाथ एन्फामा द्वन्द्व देखिएको छ। चुनाव जित्नकै लागि दिइएका आश्वासन र शक्ति प्रयोगले पनि एन्फामा विवाद बढेको। एन्फामा देखिएको पछिल्लो विवादले विगतकै गुट उपगुट र स्वार्थको परम्परा पुनर्वृत्ति भएको छ। सन् 2011मा गृहयुद्ध चर्किएपछि करिब 37 लाख सिरियाली नागरिक टर्कीको शरणमा पुगे। दशकभन्दा लामो समय शरणार्थीका रूपमा टर्कीमा बसिरहेकै बेला 22 दिन अघि त्यहाँ शक्तिशाली भूकम्प गयो, जसका कारण 42,000 सिरियाली शरणार्थीहरू स्वेच्छाले आफ्नो देश फर्किएका छन्। गृहयुद्ध र हालै गएको शक्तिशाली भूकम्पबाट प्रभावित भए पनि स्वदेश फर्किएर उनीहरूले विश्वलाई फरक सन्देश दिएका छन्। सामान्यतया गृहयुद्ध, जातीय घृणा, सशस्त्र सङ्घर्ष, राजनीतिक अस्थिरता, विद्रोह जस्ता कारणले आफ्नै देशबाट बलात् निष्कासनको अवस्थामा भोग्दै कैयौँ सिरियाली दशक अघि देशको सीमा नाग्न बाध्य भए। घाँस, बाँस र सुरक्षाका लागि उनीहरू टर्कीको शरणमा रहे। आफ्नो सर्वस्व जस्ताको त्यस्तै आफ्नै देशमा छोडेर उनीहरू असहाय, लाचार अवस्थामा टर्कीमा बसिरहे। हुन त देश परिस्थिति हेरी शरणार्थी थरीथरीका हुन्छन्, तर सिरियाली शरणार्थी गृहयुद्धले लखिटिएका थिए। उनीहरू निसहाय अवस्थामा बाँचिरहेका छन्। 22 दिन अघि टर्की र सिरियामा गएको भूकम्प सिरियाली शरणार्थीका लागि अर्को वज्रपात मात्रै बनेन। भूकम्पका कारण टर्की र सिरियामा ठूलो मानवीय तथा भौतिक क्षति भयो। कम्तीमा 50,000 मानिसले ज्यान गुमाइसके। 71 लाख बालबालिका प्रभावित भए। विश्वभरिबाट टर्कीका भूकम्प प्रभावितका लागि राहत सामग्री आइपुग्यो, तर 1 दशकभन्दा लामो समयदेखि शक्ति राष्ट्रहरूको भूराजनीतिक खेलका कारण रणभूमिमा परिणत भएको सिरियाप्रति भने खासै मानवीयता समेत देखाइएन। करिब 37 लाख सिरियाली शरणार्थी विनाशकारी भूकम्पबाट प्रभावित दक्षिणी टर्कीमा छन्। टर्की सरकारले गत वर्ष सिरियाली शरणार्थीलाई मातृभूमिमा फर्कन सहज होस् भनेर 2 छिमेकी देशबीच सहज वातावरण बनाइदियो, तर कोही सिरियाली शरणार्थी स्वदेश फर्किएनन्। भूकम्पपछि त्यहाँको सरकारले शरणार्थीका लागि आवत जावतमा लगाएको प्रतिबन्ध नै खुकुलो बनायो। त्यसपछि भने वर्षौंदेखि आफ्नो देश फर्कन चाहने सिरियाली शरणार्थीलाई बाटो खोलिदिएको छ। हो, भूकम्पले टर्की भन्दा सिरिया झन थिलो बनेको छ, तर पनि टर्कीमा रहेका 42,000 भन्दा बढी सिरियाली शरणार्थी स्वेच्छाले देश फर्किएका छन्। विनाशकारी भूकम्पबाट प्रभावित र आफ्ना घर, बालबालिका तथा आफन्त गुमाएकाहरू फर्किएको भनिए पनि यस्तो विपदका बेला आफ्नो देश फर्किएर उनीहरूले संसारलाई नै फरक सन्देश दिएका छन्। उनीहरूको स्वदेश फिर्तीले के सन्देश दिन्छ भने अन्ततः आफ्नै माटो आफ्नो हुन्छ। इन्टरनेसनल ब्युरो, ग्यालेक्सी 4K। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। गठनको 5 वर्षपछि प्रदेश एकले पाउने भयो नाम। एमाले, काङ्ग्रेस र माओवादी सहितका प्रदेश सभाका प्रमुख शक्ति कोशीका पक्षमा। पाशुपत क्षेत्रमा मेला महोत्सवका नाममा पनि अनियमितता। 1 हप्ताको अनुमति लिएर 15 दिनको स्टल बिक्री, 1 करोड रुपियाँको चलखेल। अनुशासन उल्लङ्घनको आरोपमा थप 2 सैनिक अधिकारी सेनाको नियन्त्रणमा। सर्वोच्चले जङ्गी अड्डासँग माग्यो लिखित जवाब। 3 दिनभित्र अदालतमा उपस्थित गराउन आदेश। रुस युक्रेन युद्धका कारण शक्ति राष्ट्रबीच ध्रुवीकरण तीव्र बनेका बेला बेलारुसका राष्ट्रपति चीनमा। पश्चिमा खेमाको आशंकाका बीच समकक्षी सी जिनपिङसँग भेटवार्ता। र 3 उपाध्यक्ष सहित बहुमत सदस्यको बहिष्कारका बीच एन्फा कार्य समिति बैठकले गर्यो विश निर्णय। राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा इटालीका भिन्चेन्जो अल्बेर्टो नियुक्त। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour.
live